जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नप्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित। व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हाम्रो शरीरका विभिन्न इकाइहरूमध्ये बाह्य हावामण्डलको शरीर, एउटा यो देखिने स्थूल शरीर र त्यसभित्रको सूक्ष्म शरीर। सूक्ष्म शरीरलाई पनि पूर्वीय दर्शन अथवा हुन त यो दर्शन पूर्वीय पाश्चात्य भनेर यसलाई विभक्त गरिरहनु परेन। यद्यपि ऋषिहरूले यसलाई चाहिँ सूक्ष्म शरीरलाई विभिन्न शक्ति केन्द्रका रूपमा, 7 मूल शक्ति केन्द्रका रूपमा विभक्त गरेका छन्। शक्ति केन्द्र त कयौँ छन्, तर त्यसमध्ये पनि मूल शक्ति केन्द्र जसलाई चक्र भन्ने गरिन्छ, चक्रका बाह्य विषयमा त हामीले यस अगाडि प्रशस्त चर्चा गरिसकेका छौँ। आज हामी चक्रभित्रको अन्तर सम्बन्ध र चक्रसँग ऊर्जाको सम्बन्ध लगायतका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ। धन्यवाद। यो सूक्ष्म शरीरभित्रका ऊर्जाका केन्द्रहरू चक्र र ती चक्रका विषयमा आज पनि हामी संवाद गर्ने भन्दैछौँ। यो कुन आयामबाट सुरु गरौँ? चक्रको विषयमा, चक्रको कारणले शरीरमा कस्तो प्रकारको असर हुन्छ, मनमा कस्तो प्रकारको असर हुन्छ र बाहिरको जुन जगतसँग सम्बन्ध छ त्यो म कुन चक्रबाट बनाउँछु, यो विषयमा त हामीले केही कुरा गरि नै सकेका छौँ। तर यो जुन चक्रको आन्तरिक मनोविज्ञान, आन्तरिक मनोविज्ञान पनि नभनेर आन्तरिक विज्ञानको विषयमा हामी केन्द्रित हुँदा मलाई लाग्छ सान्दर्भिक पनि हुन्छ र यसको आन्तरिक पाटो पनि हामी उद्घाटित गर्न सक्छौँ। त्यो आन्तरिकको लसमसमा त्यसको मूलाधार चक्र हुँदै क्रमशः अगाडि बढियो भने सहज होला कि? यो पहिले त बुझौँ कि चक्र के हो। आन्तरिक विज्ञानको दृष्टिले ब्रह्माण्डमा जुन ऊर्जा छ, जुन ब्रह्माण्डीय ऊर्जा छ, जुन ऊर्जा ममा निरन्तर प्रभाव भइरहेको छ, प्रत्येक व्यक्तिमा, प्रत्येक प्राणीमा प्रभाव भइरहन्छ, त्यो ऊर्जा ब्रह्माण्डको ऊर्जाको एउटा अङ्ग हो, म एउटा अंश हुँ। त्यो ऊर्जा मेरो शरीरमा आउँदाखेरि मूलत सबैभन्दा पहिले एक ठाउँमा प्रवाहित हुन्छ। त्यो चाहिँ मेरो जुन मेरुदण्ड छ, मेरुदण्डको तलको अन्तिम भागभन्दा अलिकति माथि, त्यहाँ हामी त्यसलाई योगमा कुण्डलिनी क्षेत्र भन्छौँ। त्यो कुण्डलिनी क्षेत्रमा ऊर्जा आउँछ, ऊर्जा प्रवाहित हुन्छ त्यहाँ, किनभने म ब्रह्माण्डसँग काटिएर जिउन सक्दिनँ, म ब्रह्माण्डको एउटा अंश हुँ। त ब्रह्माण्डले मलाई जीवन पठाइरहेको हुन्छ, जीवन सिञ्चित गरिरहेको हुन्छ, त्यो निरन्तर हरपल गरिरहेको हुन्छ। अहिले त विज्ञानले यसलाई मापन गर्ने प्रयास पनि गरेको छ। एनाटोमीले चाहिँ अब मेरुदण्डमा 33 हाड मिलेर मेरुदण्ड भन्छ, त्यो मेरुदण्डको 33 सबभन्दा पुछरको हाडमा चाहिँ मूलाधार चक्र हुन्छ भनेर बुझ्यो भने हुन्छ? हो, मूलाधार चक्र त त्यहाँ हुन्छ, तर मूलाधार चक्रभन्दा अलिकति माथिपट्टि कुण्डलिनी क्षेत्र हुन्छ। त्यो कुण्डलिनी क्षेत्र भनेको के हो भने, जस्तो अहिले मेडिकल साइन्सले के भन्छ भने, यो जुन जीवन ऊर्जा ब्रह्माण्डबाट ममा प्रवाहित हुन्छ, यसको गति, यसको स्पिड चाहिँ 1 सेकेन्डमा 12,00,000 इम्पल्सस भनिन्छ, 12,00,000 यो सम्वेगहरू आउँछन्, ममा प्रवाहित हुन्छन्। यो थाहा छैन, यो यसरी मापन गर्दैछ मेडिकल साइन्सले, चिकित्सा विज्ञानले, अझ प्रष्ट यसको कुरा आउला। त जुन यो जुन जीवन ऊर्जा छ, लाइफ एनर्जी छ, सबैभन्दा पहिले मेरो जुन क्षेत्रमा आएर
स्थिर हुन्छ बस्छ त्यसलाई कुण्डलिनी क्षेत्र भनिन्छ र त्यो कुण्डलिनी क्षेत्रमा मेरो मेरुदण्डको अन्तिम भागभन्दा अलिकति माथिपट्टि हुन्छ त्यहाँ एकैचोटि त्यो ऊर्जा आएर बस्न सक्दैन किनभने ब्रह्माण्डीय ऊर्जा अति शक्तिशाली हुन्छ त्यसको गति अति तीव्र हुन्छ त्यसको तेज अत्यन्तै धेरै हुन्छ मेरो शरीरले धान्न सक्दैन मनुष्यको शरीरले सिधै धान्न सक्दैन त्यस कारणले त्यो कुण्डलिनी क्षेत्र जुन छ त्यो कुण्डलिनी क्षेत्रभन्दा माथि एउटा बफर जोन जस्तो बनेको हुन्छ माथि एउटा त्यसभन्दा माथि एउटा चाहिँ एउटा अर्को संयन्त्र हुन्छ त्यो संयन्त्रलाई कुर्म या कछुवा भनिन्छ यसलाई यसरी बुझौँ होला जसरी सूर्यको किरण सिधै पृथ्वीमा आउँदा त्यसका वैजनिक किरणहरू आउन सक्छन् भनेर त्यसको आवरणमा ओजन तह छ ठिक त्यही प्रकारले बुझ्न सक्छौँ त्यो यो जुन यो बफर भन्यौँ हामीले एउटा तह भन्यौँ यो यसलाई चाहिँ कुर्म भनिन्छ कुर्म यानि कछुवा किनभने यो कछुवाको आकारको हुन्छ र कछुवाको आकारको हुन्छ यसै यही कछुवाको यही कुर्मको विवरण नै कुर्म पुराण हो हाम्रा 18 पुराणहरू छन् 18 पुराणमध्ये एउटा पुराणको नाम हो कुर्म पुराण कुर्म पुराणले यसैको बारेमा व्याख्या गर्छ त्यो यो जुन जीवन ऊर्जा आयो त्यो जीवन ऊर्जा चाहिँ मैले कति धान्न सक्छु र मभित्र चाहिँ मेरो शरीर डरो हुनुपर्छ भन्ने मेरो भाव छ सोच छ म व्यक्तिको रूपमा कि मेरो हृदय डरो छ कि मेरो व्यक्तित्व डरो छ कि मेरो साहस डरो छ कि मेरो सङ्कल्प डरो छ कहाँ के डरो हुने हो त्यही प्रकारले यसले ऊर्जा लिन्छ र कति धान्न सक्छ भन्दा पनि कति ग्रहण गर्न सक्छ ग्रहण गर्न त्योभन्दा बढी धान्न पनि सक्दैन एउटै कुरा हो त यो जुन ऊर्जा छ आएको ऊर्जालाई यसले अपशोषण गरेर बिस्तारै अब मेरो कुण्डलिनी क्षेत्रमा पठाइदिन्छ कुर्मले कुर्मले कुण्डलिनी क्षेत्रमा ऊर्जालाई पठाएपछि जीवन ऊर्जा लाइफ एनर्जीलाई पठाएपछि यो जीवन ऊर्जा त्यहाँबाट वितरित हुन्छ अब वितरण गर्नको लागि पनि फेरि एकपटक कुर्ममा पठाएर कुर्मकै माध्यमबाट त्यहाँबाट वितरण हुन्छ त्यो वितरण प्रणाली हो क्या यो मूल तपाईँको चाहिँ यो वितरण केन्द्र हो डिस्ट्रिब्युसन सेन्टर हो यो कुर्म चाहिँ कुण्डलिनी चाहिँ स्टोर हाउस हो आएर त्यहाँ सङ्ग्रहित भएर बस्छ अनि यो कुर्म चाहिँ त्यो वितरण क्षेत्र हो अब यो कुर्मबाट ऊर्जा वितरित भएर हामीभित्र हजारौँ शक्ति केन्द्रमा जान्छ तर ती हजारौँ शक्ति केन्द्रमा सिधै ऊर्जा जान सक्दैन त्यसको फेरि त्यो वितरण गर्ने उपकेन्द्रहरू चाहिन्छ त्यो वितरण सबस्टेसन्सहरू चाहिन्छ वितरण गर्ने उपकेन्द्रहरू मेरो सबै मेरुदण्डमा बसेका हुन्छन् यो मेरुदण्डमा रहेका उपकेन्द्रहरू समग्रमा हेर्ने हो भने 7 हुन्छन् 7 मूल भनौँ न मूल उपकेन्द्रहरू भनौँ यो 7 नै हामीले चक्र भन्यौँ जस्तो त्यो कुण्डलिनी क्षेत्रभन्दा अलिकति तलतिर थोरै तलतिर यो मूलाधार चक्र हुन्छ मूलाधार क्षेत्र हुन्छ मूल आधार जुन चाहिँ मेरो जीवनको मूल आधार हो मेरो शरीरको मूल आधार हो त्यहीँबाट मेरो शरीर बन्छ र विशेष गरी त्यहीँबाट मेरा हाडहरू बन्छन् यो जुन हाडको संरचना छ शरीरभरि त्यो हाडको संरचना बलियो हुनु छ भने त्यो कुण्डलिनी क्षेत्रबाट ऊर्जा मूलाधारमा जानुपर्छ जति मात्रामा मूलाधारमा जान्छ ऊर्जा त्यति मात्रामा मेरो शरीर म स्वस्थ भएको अनुभव गर्छु त्यति नै मेरो शरीर विकसित पनि हुन्छ म अग्लो पनि हुन्छु जति बराबरको उचाइ हुनुपर्ने हो जुन प्रकारको मेरो कद हुनुपर्ने हो जति बलिष्ठ हुनुपर्ने जुन बाहुबल भन्छौँ नि हामी त्यो बल चाहिँ यो मूलाधार चक्रमा गएर ऊर्जा ठोकियो त्यो मूलाधार चक्रले अपशोषण गर्न सक्यो मूलाधार चक्रले ग्रहण गर्न सक्यो धान्न सक्यो भने त्यति मात्रामा म बलिष्ठ हुन्छु त्यति मात्रामा मेरो शरीर निरोगी हुन्छ त शरीरमा कहीँ पनि मेरो रोग छ शरीरका कुनै पनि अङ्गमा म रोगी छु विशेष गरी मेरो शरीरमा बल छैन मेरो हाडहरू कमजोर छन् कमजोर काठको मान्छे भन्छौँ नि हामी भने त्यो सिधै बुझे हुन्छ कि यो मूलाधार चक्र चाहिँ सबल छैन मूलाधार चक्र सक्रिय छैन र मूलाधार चक्रमा जब ऊर्जा पठाउँछ जतिसुकै ऊर्जा भए पनि बडो सीमित ऊर्जा मात्रै यो कुर्मले मूलाधार क्षेत्रमा पठाउँछ किनभने मूलाधार क्षेत्रको कुल क्षमता भनेको 4 मात्रै हो सयमा चार भन्न पनि सक्छौँ अब 100 हामीले कुल मिलाएर 100 भन्यो भने 4 बराबर हुन्छ किनभने मूलाधारमा मात्रै ऊर्जा दिएर शरीर चल्दैन शरीरको मन चल्दैन मनुष्य बन्दैन त्यो त एउटा संरचना त बन्यो एउटा हार्डवेयर त बन्यो
तर त्यहाँभित्रको अरू अवयवहरू पटक्कै बन्दैनन्। सफ्टवेयर त चाहियो, त्यो हार्डवेयर चलाउने, हजुर सफ्टवेयर पनि चाहियो। फेरि यत्रा विधि इन्द्रियहरू छन् मभित्र, मभित्र चाहिँ स्नायु प्रणाली छ, मभित्र श्वास प्रश्वासको प्रणाली छ, त्यहाँभित्र मेरो हृदय छ, मेरो भाव छ, त्यहाँभित्र मेरो चेतना छ, यत्रो मस्तिष्क छ, यो सबैलाई ऊर्जा वितरण गर्नु पऱ्यो, सबै बन्नु पऱ्यो नि त, सबै बन्नको लागि। अब दोस्रोमा त्यहाँबाट जुन कुर्म क्षेत्र छ, त्यो कुर्म क्षेत्रबाट अलि माथि नाभिभन्दा करिब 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 दुई उमल तल हामीले हेऱ्यौँ भने त्यो ठाउँमा स्वाधिष्ठान केन्द्र छ। स्वाधिष्ठान भनेको आफ्नो अधिष्ठान, भनेको मेरो मूल केन्द्र रे। मनुष्य के हो त भन्दा, मनुष्यलाई हामीले हेऱ्यौँ भने मनुष्य यी पाँचवटा इन्द्रियहरूबाट थाहा पाउने एउटा प्रणाली हो। सबैभन्दा विकसित इन्द्रिय भएको शरीर चाहिँ मनुष्यले पाएको हुन्छ, सबैभन्दा बढी विकसित इन्द्रियहरू भएको। इन्द्रियको क्षमता अद्भुत हुन्छ, र इन्द्रियको क्षमता अद्भुत भएको भएर इन्द्रियको माध्यमबाट हामी भोग पनि गर्छौँ। त्यही भएर मनुष्यमा भोगको क्षमता पनि अद्भुत हुन्छ। भोगको क्षमता जति बराबरको भोगको क्षमता छ, जति बराबरको मैले मेरा इन्द्रियहरू सञ्चालन गर्न सक्ने क्षमता छ, जति बराबर म चाहिँ भोगमा विलासमा र इन्द्रियको सञ्चालन गर्नमा म सबल छु, म आफूलाई लिएर जान चाहन्छु, मेरो आन्तरिक सङ्कल्प जस्तो छ, त्यही अनुपातमा यो कुण्डलिनी क्षेत्रबाट कुर्म हुँदै स्वाधिष्ठानमा ऊर्जा जान्छ, एनर्जी जान्छ। यो कस्तो हुन्छ भने यो ऊर्जाले तलबाट धक्का हान्छ, तलबाट धक्का हानेर त्यो चक्रलाई खोल्न खोज्छ। तर त्यो त्यो चक्र त यदि आफूमा सक्रिय छैन, सबल छैन भने खुल्दैन। चक्र भनेको चक्का पनि हो, के व्हील हो, व्हील व्हील चक्का जस्तो हुन्छ, यसरी घुम्छ, र त्यो घुम्दाखेरि सबैको आफ्नो गति छ, यी प्रत्येक चक्रको आफ्नो गति छ। बडो ढिला घुम्यो, सुस्त गतिमा घुम्यो भने त्यो चक्र असाध्यै कमजोर रहेछ भन्ने बुझिन्छ। त्यो कमजोर चक्र चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तो यो सूर्यमुखी फुलको हामी उदाहरण लिन सक्छौँ। सूर्यमुखी फुल चाहिँ सूर्य भएको बेलामा सूर्यतिर माथि हेर्छ नि, सूर्यतिर चाहिँ फर्किन्छ, र त्यो त्यो पातहरू माथि उठेका हुन्छन्। जब चाहिँ सूर्य अस्ताउँछन्, सूर्यमुखी फुल मुर्झाउँछ, मुर्झाउँछ, त्यो पुरै त्यो चाहिँ ओइलाउँछ, क्या ओइलाए जस्तो, ओइलाउनु त भन्न मिल्दैन, के भन्ने त्यसलाई, त्यो चाहिँ त्यो जुन त्यो प्रवाह थियो, जुन जीवन ऊर्जाको प्रवाह थियो, त्यो जीवन ऊर्जाको प्रवाह चाहिँ सूर्यमुखी फुलमा रहेन भने अब त्यो पात बिस्तारै तल झर्छन्, त्यसमा कुनै जीवन नै नभए जस्तो, ओइलिए जस्तो, पहेँलिए जस्तो हुन्छ। ठिक त्यही हुन्छ। त्यो त्यो जुन ऊर्जाले मेरो जुन कुण्डलिनी क्षेत्र र कुर्म हुँदै चक्रहरूमा जुन ऊर्जा प्रवाह हुनुपर्छ, त्यो ऊर्जा प्रवाहको एउटा गति छ, स्पिड छ, र एउटा आवाज पनि हुन्छ त्यो ऊर्जा, किनभने ब्रह्माण्डमा रहेका हरेक वस्तुको एउटा सूक्ष्म आवाज छ, भाइब्रेसन छ, तिनको स्पिड पनि छ, गति पनि छ, तिनको साउन्ड पनि छ, तिनको लाइट पनि छ, प्रकाश पनि छ, तिनटै कुरा छ। अब गतिको मापनतिर त हामी नजाउँ, यो जुन आवाज छ, आवाज चाहिँ कस्तो छ भने कुण्डलिनी क्षेत्रबाट मूलाधारमा जब ऊर्जा जान्छ, त्यसले लम लम भन्ने आवाजभित्रबाट उत्पादन गरिरहेको हुन्छ। त्यो अस्तित्वगत, त्यो चाहिँ प्रकृतिगत आवाज हो, त्यसलाई मन्त्र भनिन्छ। त्यस कारणले मूलाधार चक्रको मन्त्र लम हो। त्यो लम भन्ने मन्त्र भित्रभित्रैबाट त्यो त्यो चलिरहेको हुन्छ, भित्रभित्रैबाट चलिरहेको हुन्छ, त्यो आफै चलेको हुन्छ। त्यो मैले बाहिरबाट उत्पादन गर्न सक्दिनँ, त्यो आवाज बाहिरबाट मैले उत्पादन गर्ने नाद होइन, त्यो भित्रबाटै चलिरहेको एउटा सहज सरल स्वाभाविक एउटा अन्तर्नाद हो। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी चक्रको आन्तरिक विज्ञानका विषयमा, चक्र कसरी सञ्चालित हुन्छ, एउटा चक्रबाट अर्कोमा ऊर्जा कसरी प्रवाहित हुन्छ, ब्रह्माण्डीय ऊर्जा कहाँ सञ्चित हुन्छ, त्यसले खटाएर हाम्रो शरीरलाई अथवा हाम्रा चक्रहरूलाई उपकेन्द्रहरूलाई कसरी वितरण गर्छ, यो अलिक जटिल जस्तो लाग्ने विषय पनि हो। यसमा संवाद गर्दैछौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। चक्रका विषयमा त हामीले यसअगाडि कुन चक्रको प्रभाव के हो, चक्रका कारणले हाम्रो मनस्थिति परिस्थिति के कसरी बदलिन्छ भन्ने विषयमा काफी चर्चा गरेका छौँ। आज स्वयं चक्र चाहिँ आफै कसरी चल्ने रहेछ अथवा चक्रले कसरी ऊर्जा लिने रहेछ, एउटा चक्रबाट अर्को चक्र बीचको त्यो ऊर्जाको प्रसार कसरी हुने रहेछ, यसका विषयमा संवाद गर्दैछौँ। पुनः स्वागत छ गुरु। धन्यवाद।
त्यसको आवाज र त्यो मूलाधारबाट स्वादिष्ठानसम्मको क्रममा हामी आउँदै थियौँ. हजुर, हामीले तिनवटा कुरा भने, एउटा प्रत्येक चक्रको, प्रत्येक वस्तुको पनि हुन्छ, एउटा त गति हुन्छ, स्पिड, त्यो कुन कति गतिमा तरङ्गायित हुन्छ, त्यसको भाइब्रेसन कस्तो हुन्छ, फ्रिक्वेन्सी कस्तो छ, त्यो नाप्न मिल्छ. दोस्रो, त्यसको रूप हुन्छ, रूप यानि रङ्ग हुन्छ, त्यसको कलर हुन्छ, र तेस्रो त्यसको आवाज हुन्छ. यी तिनवटा कुरा चाहिँ प्रत्येक वस्तुको अस्तित्वगत गुण हो. त्यो वस्तु हुनुमै, त्यसको अस्तित्वमै तिनवटा कुरा निहित हुन्छन्. त मूलाधार चक्रको हामीले हेऱ्यौँ भने आवाज चाहिँ, त्यसको मन्त्र चाहिँ लम हो, त्यसको रङ्ग चाहिँ रातो हुन्छ, त्यसको रूप चाहिँ रातो प्रकारको हुन्छ, र गति हामीले चार भन्यौँ. स्वादिष्ठानको गति, स्वादिष्ठानको स्पिड चाहिँ यो योगले फरक प्रकारले मापन गर्छ. त्यस कारणले छवटा पत्र हुन्छ स्वादिष्ठानमा भनिन्छ. छवटा पत्र भनेको त्यसको गति चाहिँ छ बराबर हुन्छ. मूलाधारको चार भयो भने त्यसको छ बराबर हुन्छ. अब स्वादिष्ठान चक्रमा ऊर्जा पुगेन, त्यो वम आवाजको साथ ऊर्जा पुग्छ स्वादिष्ठानमा. ऊर्जा पुग्दाखेरि त्यहाँ जुन कुण्डलिनी ऊर्जा छ, त्यहाँ पुग्दाखेरि वमको आवाज आउँछ. त वमको आवाजका साथ जुन ऊर्जा पुग्छ, त्यो ऊर्जा ठिकसँग पुगेन भने या त म बढी भोगी विलासी हुन्छु, या म असाध्यै वैरागी स्वभावको हुन्छु, र बिस्तारै मलाई जीवनप्रति रस रहँदैन, मेरो जीवन आफै मरुभूमि जस्तो हुन्छ, म चाहिँ हुनसक्छ म सुस्त मनस्थितिको पनि हुँला, र अहिले हामी जुनलाई डिप्रेसन भन्छौँ, अवसाद भन्छौँ, चिन्ता, तनाव, अशान्ति, यो जुन यो जति पनि समस्याहरू छन् मनका नकारात्मक समस्याहरू, अधिकांश स्वादिष्ठान चक्रसँग सम्बन्धित छन्। केहीमा रमाइलो पनि नलाग्ने, कतै रत्तिन पनि नसक्ने, जति बेलै झोक्राएर बस्ने, न पहाड देख्दा न हिमाल देख्दा रमाइलो, न नाचगानमा, न राम रमितामा, न बजारमा, कहीँ रमाइलो छैन, कहीँ रमाइलो छैन, निरस निरस. त मूलाधारमा ऊर्जा पुगेन भने मेरो शरीरको संस्थानहरू बन्दैनन्, विशेष गरी हाडको संस्थान बन्दैन भने, स्वादिष्ठानमा ऊर्जा पुगेन भने कि म निरस हुन्छु कि म अति भोगवादी हुन्छु, अति नै भोगवादी हुन्छु. स्वादिष्ठानमा ऊर्जा ठिकसँग पुगेन भने या म बढी खान्छु या खाँदै खान्न, या म बढी भोग गर्छु, धेरै एउटा एउटा प्रेमीले अथवा एउटा यौन पात्रले नपुगेर मलाई दर्जनौँ यौन पात्र चाहिएला, या यौनप्रति रसै हुँदैन, यौनको जुन रस छ त्यो जीवनमा आउँदै आउँदैन. त्यसै गरी या त म कसैको आवाज पनि सुन्न सक्दिनँ, झर्को लाग्छ, या म 24 घन्टा त्यो चाहिँ इयरप्लग, यो चाहिँ के अरे इयरफोन लगाएर, इयरपिस लगाएर म केही आवाज सुनिरहेको हुन्छु, मलाई खालि बाहिरका आवाजहरू मन पर्न थाल्छ, यसरी असन्तुलित, बडो असन्तुलित र विक्षिप्त हुन्छ. यदि ऊर्जा ठिकसँग पुगेन भने यो व्यक्ति विक्षिप्त हुन्छ. त्यस कारणले यो प्रत्येक चक्रमा, प्रत्येक ऊर्जा क्षेत्रमा, प्रत्येक सबस्टेसन जुन हामीले भन्यो उपकेन्द्रमा, ऊर्जाको ठिकसँग प्रवाह नगरिकन न म स्वस्थ हुन्छु, न म सबल हुन्छु, न म रसिलो हुन्छु, न म सृजनात्मक हुन्छु, सृजनशील हुन्छु, न म बडो प्रेमल स्वभावको हुन्छु, न म ध्यानी हुन्छु, केही पनि हुन्न. त मेरो जीवनमा नाना प्रकारका विकृतिहरू आउन थाल्छन्. शारीरिक रोग पनि आउँछ, मनको रोग पनि आउँछ, मेरो हृदय पनि शान्त हुँदैन. त्यस कारणले भित्रबाट मैले प्रयास के गर्नुपर्छ भने सबै चक्रहरूमा ऊर्जा पुगोस्. त दोस्रो हामीले चर्चा गऱ्यौँ, दोस्रो चक्र कुण्डलिनीको रङ चाहिँ सुन्तला को जस्तो हुन्छ, अरेन्ज कलर भन्छौँ नि हामी, त्यो रूप चाहिँ सुन्तलाको हुन्छ, रूप चाहिँ पत्र या शक्ति चाहिँ छवटा हुन्छ, छ गुना हुन्छ त्यसमा, 6x भनौँ न, छ हुन्छ, र आवाज चाहिँ वम हो त्यसको, त्यो वमको आवाजका साथ त्यहाँ पुग्छ. त्यस कारणले मैले वम भने मेरो त्यो कुण्डलिनी क्षेत्रमा, अहिले यो चाहिँ स्वादिष्ठान क्षेत्रमा चोट पर्छ. वम भने सिधै त्यहाँ गएर ठोकिन्छ, यो वम ध्वनि जुन छ त्यो त्यहाँ गएर ठोकिन्छ. मूलाधार स्वादिष्ठान पछि अब मणिपुर चक्रतिर लाग्यो. मणिपुर चक्रबाट खास भन्यो भने मनुष्यता प्रारम्भ हुन्छ. यो दुईवटा तलका यी दुईवटा चक्र त अधिकांश अरू प्राणीहरूमा पनि, पशुहरूमा पनि सक्रिय हुन्छन्, तर यो मूलाधारबाट यो मनुष्यताको नयाँ आयाम सुरु हुन्छ. जुन घडी, यो जुन 84 लाख योनि भन्छौँ नि हामी, यो जुन जीवन चक्र छ, यो जीवन चक्र बिस्तारै विकसित हुँदै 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 जब कतैभित्र साहस, शक्ति,
क्षमता र म आफू जो आफू जे छु त्यसलाई म पुरै प्रयोग गर्नुपर्छ अब भन्ने एक प्रकारको नयाँ भाव नयाँ तरङ्ग जन्मिन्छ जुन पनि शरीर मेरो हुनसक्छ जीवनचक्रमा त्यो तरङ्ग उत्पादन भएपछि बिस्तारै ममा मणिपुर चक्रको विकास हुन्छ र मणिपुर चक्र चाहिँ यसको शक्तिको हिसाबले 10 मापन गरिन्छ शक्ति चाहिँ 10 हुन्छ र मणिपुरको रङ्ग चाहिँ पहेँलो हुन्छ पहेँलो भन्दा पनि यो चाहिँ सुन रङ्गको भनौँ न यो जुन गोल्डन कलरको हुन्छ सुन रङ्गको हुन्छ र स्वर्णिम रङ्गको स्वर्णिम हो स्वर्णिम रङ्गको पनि हामी भन्न सक्छौँ र यसको जुन आवाज छ यो जुन तल मेरो कुण्डलिनी क्षेत्र छ कुण्डलिनी क्षेत्रबाट कुर्म हुँदै मणिपुर चक्रमा त्यो ऊर्जा पुग्दाखेरि जुन आवाजको तरङ्ग आउँछ भाइब्रेसन आउँछ त्यो चाहिँ रम भन्ने भाइब्रेसन आउँछ यो रमबाट राम भन्ने शब्द पनि बन्छ हामी धेरै राम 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 भन्छौँ नि त्यो राम जतिपटक मैले रामको उच्चारण गर्छु त्यतिपटक मेरो मणिपुर चक्रमा चोट हान्ने हो मैले त्यतिपटक मेरो मणिपुर चक्रमा त्यो आवाजले गरेर स्पन्दन गर्छ त मैले राम राम रामको उच्चारण गरिरहन्छु त्यो मैले जप गरिरहन्छु मनमा नै या अरूले सुन्ने गरी भने त्यसको सिधा प्रत्यक्ष असर चाहिँ अरू ठाउँमा त हुन्छ तर सबैभन्दा प्रत्यक्ष असर मणिपुर चक्रमा हुन्छ मणिपुर चक्रमा यो राम शब्दको उच्चारले बढी चोट हान्छ यो मणिपुर चक्र चाहिँ मेरो साहसको केन्द्र हो अब आठ आत्मबल साहस हो उत्साह एउटा उमङ्ग यहाँले भन्नुभयो नि वीरता वीर रस जुन हामी भन्छौँ त्यो वीर रस कहिले उत्पादन हुन्छ जीवनमा वीरता जब आँट आउँछ त्यो कहिले आउँछ भने मेरो चाहिँ यो नाभिभन्दा दुई उमलमाथि रहेको मणिपुर क्षेत्रमा ऊर्जाले गएर कुण्डलिनी ऊर्जाले गएर जीवन ऊर्जाले गएर जति चोट हान्छ जति जीवन ऊर्जा त्यहाँबाट प्रभावित हुन्छ त्यति नै त्यो साहस बन्छ अब हामी अहिले हेऱ्यौँ भने हाम्रो समाजलाई हामीले हेऱ्यौँ भने एउटा चक्र जुन चक्र असाध्यै बिग्रिएको छ त्यो चक्रको नाम हो मणिपुर पुरा देशकै मणिपुर चक्र दुर्बल छ समाजको दुर्बल छ हामी व्यक्तिको दुर्बल छ ससाना उदाहरणले हामी बुझ्न सक्छौँ यो बाहिरी लक्षण हेरेर पनि यो मेरो चक्र कुन सबल छ छैन भन्ने थाहा हुन्छ जस्तो चाहिँ हामी के गर्छौँ हाम्रो एउटा हेऱ्यौँ भने जागिरे मनस्थिति छ हामी असाध्यै डराउँछौँ जागिरे भनेको मलाई अरू कसैले केही गरिदिनुपर्छ म आफ्नो तर्फबाट केही गर्दिनँ भने आफ्नो उद्यमशीलता आफ्नो उन्नति छैन भएको जागिरको पनि जहिले डर अहिले जान्छ कि भोलि जान्छ कि हो मूलाधार चाहिँ हाम्रो धेरै सक्रिय छ किनभने हामी बढी काम गर्छौँ यो पहाड पर्वतहरूमा यी जङ्गलहरूमा यी फाँटहरूमा हामी असाध्यै काम गर्छौँ र हाम्रो मूलाधार क्षेत्र चाहिँ धेरै सक्रिय छ हामी नेपाली के भन्छ खोरिया फाँडेर आवाज गरे जाति हो र खुकुरी पनि हामीले चम्कायौँ संसारभरि त्यहाँ वीरता पनि छ खुकुरीमा वीरता पनि छ तर वीरताभन्दा नि बढी मूलाधार चक्रसँग सम्बन्ध राख्छ खुकुरीले यो चाहिँ फरक प्रकारको साहस के अङ्ग्रेजीमा एउटा भनाइ छ नि एउटा त व्यक्ति हुन्छ जसले वर्क हार्ड गर्छ भनेको काम चाहिँ बडो दह्रो गर्छ अर्को चाहिँ के भन्छौँ भने वर्क स्मार्ट भन्छौँ नि हामी त्यो बडो बुद्धि विवेक लगाएर अलि रणनीतिक तरिकाले काम गर्ने हुन्छ नि त्यो अलिक सबै कुरामा सोच पुऱ्याएर मणिपुर चक्रमा ऊर्जा गयो भने चाहिँ म काम मात्रै गर्दिनँ के म त्यसमा आँट जोस जाँगर साहस र त्यसमा चाहिने जुन रणनीतिक कुरा हुन्छन् ती सबै कुराहरू बिस्तारै म हाल्न थाल्छु र कहीँ पनि मलाई साहस आउँदैन जस्तो चाहिँ हामी धेरै डराउँछौँ अझ कसैलाई त ससाना कुरासँग डर लाग्छ अन्धकारसँग डर लाग्छ मान्छेसँग बोल्न डर लाग्छ दुईजना मान्छेको अगाडि उभिएर कुरा गर्न डर लाग्छ यो सबै डर चाहिँ मणिपुर चक्रसँग सम्बन्धित छ र मणिपुर चक्र लगायतका सबै चक्रहरूलाई मेडिकल साइन्सले ग्लान्ड सिस्टमले पनि हेर्छ जुन हाम्रा ग्लान्डहरू हुन्छन् ग्रन्थीहरू हुन्छन् जस्तो हामीले यो मणिपुर चक्रसँग सम्बन्धित यो ग्रन्थी चाहिँ यो ग्लान्ड चाहिँ एड्रेनल भन्ने ग्लान्ड हुन्छ यो एड्रेनल भन्ने ग्लान्ड चाहिँ हाम्रो दुवै मृगौलाको माथिपट्टि हुन्छ एड्रेनल्स हुन्छ र त्यहाँबाट मेरो जब पनि ममा म अलिकति जोखिम लिने सोच गर्छु त्यहाँ एड्रेनल्स यो जुन मेरा ग्रन्थी छन् ती ग्रन्थीबाट एड्रेनलिन भन्ने एउटा रस उत्पादन हुन्छ त्यो एड्रेनलिन भन्ने रस उत्पादन नभइकन शरीरमा त्यो तोरा आउँदैन क्या शरीरमा ताप आउँदैन क्या बल आउँदैन क्या त्यो भित्री आन्तरिक बल हुन्छ नि
त्यो त्यो जोसै आउँदैन क्या. त जति मात्रामा एड्रेनलिन उत्पादन हुन्छ त्यति मात्रामा जोस आउँछ. तर त्यो जोस आए बराबर म कर्म गर्न सकिनँ, मेरो मूलाधार चाहिँ कमजोर छ, मेरो मणिपुर चाहिँ सबल छ मान्नुहोस् भने के हो. मलाई जोस त भित्रबाट आयो तर शरीरले साथ दिएन. म फेरि अलिकति राम्रोसँग सोचेर विचार गरेर काम पनि गर्दिनँ, मतलब काम गर्नप्रति मेरो लगन पनि छैन, कामसँग मेरो प्रेम छैन भने अब बिस्तारै के हुन्छ भने ऊर्जा उत्पादन त भयो, कर्म गर्नलाई ऊर्जा उत्पादन त भयो, साहसको लागि जुन एड्रेनलिन चाहिन्छ त्यो चाहिँ उत्पादन भयो. तर शरीरको कुनै पनि अङ्गले र मेरो कर्मले त्यसलाई अपशोषण गर्न सकेन, एब्जर्ब गर्न सकेन, जस्तो हो गर्न सकेन भने बिस्तारै त्यो तनावमा परिणत हुन्छ, यो चाहिँ स्ट्रेसमा परिणत हुन्छ. एकदमै बढी स्ट्रेस हामी अनुभव गऱ्यौँ भने के बुझे हुन्छ भने भित्रबाट गर्न त धेरै मन छ, यो चाहिँ चारैतिर मेरो मन चाहिँ दौड्याएको छ, यो पनि गर्न सक्छु, यो पनि गर्न सक्छु, यो पनि मेरो धेरै मान्छेले भन्छन् नि मसँग यो पनि आइडिया छ, यो पनि आइडिया छ, यो पनि आइडिया छ, पुरा संसारै बदल्ने आइडिया छ भन्छ. तर न उसको शरीरले साथ दिएको छ, न उसको मनले साथ दिएको छ, न उसको बुद्धिले साथ दिएको छ. यो भयो भने के हो, भित्रभित्रै गुम्सिनु बाहेक त केही पनि उपाय छैन. त्यो गुम्सिने चारतिर हात हाल्नु परिणाम केही पनि आउँदैन. हात हालेर गरिदिए त हुन्थ्यो नि, हात हाल्दै छोड्दै गर्छौँ हामी. किन त्यो भित्रबाट जन्मिएको ऊर्जालाई त्यसलाई चाहिँ एउटा मैले गति दिनुपर्छ नि, क्रम दिनुपर्छ नि त्यसलाई, त्यसलाई मैले कर्ममा रूपान्तरण गर्नुपर्छ, त्यसलाई मैले बुद्धिमा रूपान्तरण गर्नुपर्छ, त्यसलाई मैले जीवनका विभिन्न प्रक्रियामा जुन रूपान्तरण गर्नुपर्छ क्रियाकलापमा, त्यो रूपान्तरण हुन नसक्दाखेरि त्यो ऊर्जा जन्मिएर भित्रभित्रै त्यो त बडो जहरिलो बन्द रहेछ क्या. त्यो एड्रेनलिन जुन छ त्यो जहरिलो बन्दै गएपछि कर्टिसोलमा रूपान्तरण हुन्छ र यसले पुरै भित्रबाट मलाई खान थाल्छ, आफैलाई खान थाल्छ. त्यस कारणले यति महत्त्वपूर्ण छ यो चक्रको विज्ञान. यसलाई हामीले बुझेर जीवनमा अलिकति पनि यसलाई प्रयोग गऱ्यौँ भने कहाँ कहाँ मेरो ऊर्जा रोकिएको थियो, कहाँ कहाँ म चाहिँ मेरो जीवन पथमा व्यवधान अनुभव गरेको छु, कहाँ कहाँ असफल अनुभव गरेको छु, कहाँ कहाँ स्खलित अनुभव गरेको छु, ती सबै ठाउँहरू बिस्तारै पुर्दै पुर्दै म एउटा सबल व्यक्तित्व भएको, एउटा नयाँ सोच भएको व्यक्तिको रूपमा बाहिर आउन सक्छु. यो श्रृङ्खलालाई हामी भोलि फेरि निरन्तरता दिन्छौँ. आजको श्रृङ्खलामा हामी विशेष गरी चक्रको आन्तरिक विज्ञानका विषयमा, कुन चक्र कसरी सञ्चालित हुन्छन्, चक्रले ब्रह्माण्डीय ऊर्जा कसरी ग्रहण गर्दछ र त्यो ऊर्जाहरूलाई अरू चक्रमा हुँदै शरीरमा कसरी वितरण गर्छ, कुन चक्रको प्रभाव के हो, यसका विषयमा त हामीले यसअगाडि पनि संवाद गरेका थियौँ. आजलाई यो श्रृङ्खला यति नै. आज्ञा दिनुहोस्. नमस्कार. जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6-7 ज्ञान योग सोमबार बिहीबार र शनिबार 5-6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान विश्वास उमंग ऐश्वर्य को पथ आत्मविश्वास उमंग ऐश्वर्य को पथ कर्मयोग को प्रयोग बटा दीप्त जीवन रथ कर्मयोग को प्रयोग बटा दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान. जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर
प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन